निधार मेरो टीका तिम्रो नामको, नाक मेरो नत्थी तिम्रो नामको, गला मेरो मङ्गलसूत्र तिम्रो नामको, नाडी मेरो चुराहरू तिम्रो नामको, पाउ मेरो पाउजु तिम्रो नामको, औँलाहरू मेरो औँठी तिम्रो नामको, ठुला मानिसलाई ढोगौँ म भाग्यशाली भएस आशिष तिम्रो नामको, तीज व्रत र अरू सबै व्रतहरू तिम्रै नामको, यतिसम्म कि कोख मेरो, दुध मेरो, खुन मेरो, अनि बच्चा बच्चा तिम्रो नामको, घरको ढोकामा लगाइएको नाम प्लेट तिम्रो नामको, यतिसम्म त ठिकै थियो। मेरो आफ्नो नामको सम्मुख लेखिएको गोत्र पनि मेरो होइन, तिम्रो नामको, सब थोक त तिम्रै नामको, आखिर तिमीसँग के छ र मेरो नामको। एउटी केटी बिहे गरेर घर गई, हिजोकी केटी अब आज बुहारी भई, हिजोसम्म मोजमस्ती गरिरहेकी केटी अब पराई घरको सेवामा लागि, हिजोसम्म टी सर्ट र जिन्स लगाउने केटी अब साडी लगाउन जान्ने भई, नील नदी झैँ बगिरहेकी केटी अब पराई घरको निर मात्र भई, दिनदिनै रमाइलोमा खर्च गर्ने बानी अब साग सब्जी बजारमा भाउ कस्न जान्ने भई, हिजोसम्म 3 पटक पुरा खाना खाने केटी आज पराईको घरमा 3 पटक खाना बनाउन थाली, हिजोसम्म जिद्दी गर्ने केटी अब लोग्नेको इच्छा सोध्ने बानी सिकी, हिजोसम्म आमालाई काम लगाउने केटी आज सासूको काम गर्न थाली, हिजोसम्म भाइ बहिनीसँग झगडा गर्ने केटी आज नन्द र देवरलाई सम्मान गर्न सिकी, पापाको आँखाकी नानी अब ससुराको गिलासको पानी बनी, यो सबै त्याग र समर्पण मात्र केटीहरू गर्न सक्छन्। त्यसैले कृपया महिलाहरूलाई धेरै सम्मान गरौँ। यो भिडियो झर्को नमानी सबैले सेयर गर्नुहोला। यो लेख मैले कपी गरेको नाम भेटिन, लेख्नु भएको थियो। नमस्कार सम्पूर्ण मित्रहरूलाई, म भर्खरै यहाँ उपस्थित भएको छु। अहिले हामीले एउटा कविता पनि सुन्यौँ। आज म 5वटा लघुकथा लिएर आएको छु। आज शनिबारको दिन 242औं भाग लिएर आएको छु। यो वाचन गर्ने जिम्मा चाहिँ हाम्रो दैनिक रुटिन अनुसार कृष्ण तिमसिनाजीको थियो। उहाँ कार्यव्यस्तताले नभ्याउनु भएकोले अहिले मैले वाचन गर्न कोसिस गरेको हुँ। म अहिले सम्पूर्ण नियम पुरा गरिरहेको छैन। अघि मैले भर्खरै देखाएँ 2वटा पुस्तक। एउटा पुस्तक वनफुल भन्ने, यो वनफुल शीर्षकको किताबबाट एउटा लघुकथा वाचन गर्नेछु। अर्को जनयुद्धदेखि जेलसम्म भन्ने अर्को किताब छ। त्यो किताबबाट 4वटा कथा गरेर 5वटा कथा म पढ्न गइरहेको छु। सबैभन्दा पहिले वनफुल शीर्षकको यो पुस्तकबाट महेश आमात्यको कथा सपना भन्ने यो लघुकथा म वाचन गर्न गइरहेको छु। यो कथा लेख्ने लेखक एउटा दुर्भाग्यको शिकार हुनुभएको छ। उहाँ चाहिँ कोरोनाको शिकार भएर उहाँको देहावसान भइसकेको छ। यो पुस्तक 2078 असारमा निस्केको हो। अहिले 79 असार 1 वर्ष भएको छ। यो पुस्तकको सपना शीर्षकको लघुकथा म अब वाचन गर्न गइरहेको छु। कथा यस्तो छ। निन्द्रादेवीको काखमा लुटपुटिएको थिएँ, तर मेरो मस्तिष्क म सुतेको पलङ भन्दा धेरै, कोठाको घेराभन्दा धेरै टाढा दौडिरहेको रहेछ। कुन्नी के भएको हो? सायद मेरो सपना हुँदो हो, अर्धचेतनाको द्वन्द्व हुँदो हो। तर मेरो मनमा शान्ति छाउनुभन्दा पश्चात र ग्लानीले ठाउँ ओटिरहेको रहेछ।
शान्ति छाउनुभन्दा पश्चाताप र ग्लानीले ठाउँ ओगटिरहेको रहेछ। मैले पुनः निन्द्रा देवीको शरण लिन चाहेँ, तर निन्द्रा देवीले काखमा लुटपुटिन दिनन्। पर सारी दिन मलाई अनि मेरो मस्तिष्कले अनेक तानाबाना बुन्न सुरु गर्यो। माकुरो झैँ त्यस तानाबानामा अल्झिरहेका रेसाहरू कहिले चुडिन्थे भने कहिले अनगिन्ती रेसाहरूको सहयोगी बन्थे। सायद अनिश्चित जीवनका द्वन्द्वहरू सुन्दर सपना र कल्पनाको रूपमा नै सजिने हो। कुन्नी के सोच्न थाले, घटिसकेको केन्द्रबिन्दुको उच्छवास समेत खोज्दै रहेछु। अर्धचेतना न भयो। एकाएक सबै चेतना ढुस भयो। कानमा मच्छेड लामखुट्टे कराउँदा पो तन्त्रबाट झस्किरहेको रहेछु। छि, त्यति नै बेला कराउनु पर्ने अपराधीलाई मेरो शरीरको रगत चुपचाप चुसे पनि त हुने हो। जयध्वनि कर्कश गरेर मुख गाडेपछि मात्र स्वाद लाग्दो हो अत्याचारीलाई। दानवी कर्कश स्वर र अत्याचारीलाई भुलेर पुनः म मेरो कल्पनालाई सम्झन थालेँ। तर मैले सम्झन सकिनँ कि के कल्पना गरेको सपना देखेँ। निकै बेर घोरिएपछि केही कुरा याद आए जस्तो लाग्यो। सायद मैले याद गर्न खोजेको कुरा नै म सत्य कसरी स्वीकार गरूँ। यो सपना हो, मस्तिष्कको तारतम्य न हो। यो द्वन्द्व मभित्रको विकार हुन सक्छ। लामखुट्टेको स्वरमा निस्केको जे होस्, यस सपनामा म त एउटा सिङ्गो प्रतिबिम्ब रहेछ। पहिले त छाया न थियो। यति चाँडै मानव मूर्ति कसरी बन्यो? निर्जीव वस्तु जस्तो उभिरहेको मानव मूर्ति केही क्षणमा नै जीव रहेछ भनेर मैले कसरी चिने त? जीव त पक्कै हो। विपनामा नै मृदु मुस्कान दिने अप्सरा झैँ त्यो प्रतिबिम्ब पनि अगाउजी 32 दन्त देखाएर किन हाँसी होली? सायद म उसलाई चिन्दिनँ। उसले मलाई अवश्य चिन्थे। त्यसैले त मलाई एक्कासी आँखा छोपिदिँदै त भने सातो लिएकी रे, कस्ती नकचरी मुगुट्टु नै थर्काइदिए। आफ्नो गएको सातोलाई सम्हालेर भेट्न भनी खेदिरहेको रे मलाई। उनी हाँस्दै भाग्दै थिइन्। भाग्दै कुनी कता बिलाइन्। मैले पत्ते पाउन सकिनँ। खोज्दा थाकेँ, तर उनी भेटिनन्। कतै भेटिनन्। खोज्दै बिरानो पहाडमा पुगेँ। पहाड घना जङ्गल तल थिचिएर चुपचाप बसिरहेको थियो। त्यही पहाडको मुन्तिर हेरेँ। त्यसपछि केही क्षण पश्चात देखेँ पहाडमुनि निलो पानीको लहर कल कल बगिरहेको थियो। धन्यवाद। यसरी सपना शीर्षकको लघुकथा महेश आमात्यज्यूको मैले अहिले वाचन गरेर सिद्ध्याएँ। यो वनफुल शीर्षकको यो कृति 2078 असार महिनामा प्रकाशन भएको हो। अब म यसको एउटा व्यङ्ग्य नाटक छोटो सुनाउन गइरहेको छु। त्यसपछि म जनयुद्धदेखि जेलसम्म कृतिबाट 4वटा लघुकथाहरू वाचन गरेर यहाँहरूलाई श्रवण गराउने कोसिस गर्नेछु। महेश आमात्यको व्यङ्ग्य नाटक यस्तो छ। सुखको खोजमा। 1. चरित्रको व्याख्या गर्ने। 2. आइमाईको चाहन्छ। आइमाई के चाहन्छ? 3. लोग्ने मान्छे को हो? 4. जीवनको अर्थ के हो? 5. मृत्यु कसरी अमोघ हुन्छ? यसरी व्यङ्ग्य नाटक समाप्त भएको छ। यो वनफुल
कृति चाहिँ समकालीन साहित्य प्रतिष्ठान बेलायतले प्रकाशन गरेको हो। यो पुस्तकबाट मैले यति कथा र एउटा व्यङ्ग्य नाटक वाचन गरेर मैं सामा तेजुप्रति हार्दिक श्रद्धासुमन व्यक्त गरेँ। अब म अर्को एक जीवित पात्र जसलाई जिउँदो इतिहास पनि भनिन्छ, जन्मिँदादेखि जेलसम्म यो कृतिका सर्जक, उनको कृतिको कुराहरू लिएर म आइरहेको छु। मैले वाचन गर्ने पहिलो लौकथा छ ढाला ढाल। ए त जे भन्दैछस् पहिले नै मैले भनिसकेको छु, हाम्रै मूल मन्त्र चोरेर हामीलाई उल्लु पार्न सक्दैनस्। हामी त्यही मन्त्र जपेर बहिरो सरकार झक्झकाउन चितवन हिँडेका हौँ। हामीलाई रोकेर आफ्नै खुट्टामा बन्चर हान्ने काम नगर। मेरो कुरा सुनेर उनीहरूको रगत उम्लेछ। बोलीले मलाई खिचडी रङको गुलाम भएको आवाज दिलाए, स्वार्थी र धोकेबाजको पिछो लग्यो भने मैले पनि स्पष्ट भनेको थिएँ, गोरो र कालो रङको दोसारोपनले जनाधिकार मिल्दैन। रङ घोलेर एकै रङ भएर मैदानमा आओ, चितवन उल्टेर लहानमा स्यालुट गर्न आइपुग्छ। मेरो ध्वनि हावामा बिलाउन नपाउँदै खिचडी रङको गुलामलाई धुलो चटाओ भन्दै एक अज्ञात हुलले मलाई घेरिहाल्यो। पछाडिबाट बाँसको मोड चल टाउकामा बजारियो। पीडाले म चिच्याएँ। गोलीको आवाज सुने र तत्कालै म बेहोस भएँ। गोलीको आवाज सुने र म तत्कालै बेहोस भएँ। होस खुल्ला त म अस्पतालको सट्टा प्रहरी हिरासतमा थुपारिएको थिएँ। प्रहरीलाई कारण सोधेँ। उसको जवाबले मलाई होसमा आएकोमा खेद लाग्यो। पुनः र पुनः बेहोस भइरहन मन लाग्यो। प्रहरीले भनेको थियो, तैँले गोली चलाइस् रे, तैँले आन्दोलनका योद्धा ढालिस् रे, तँलाई बाहिर पठाए टुक्रा टुक्रा पार्छन् र सडकमा भएका भुसिया कुकुरलाई खुवाउँछन् रे। नजिकै मसँगै भोत्रिरहेको सहकर्मी भन्दै थियो, अधिकार पछिको कुरा हो, पहिले ज्यान रहनुपर्छ, बिना कारण ज्यान लिनुको ओजन बराबरी हुन्छ। मैले टाउको उठाएर उसतिर उकोलिएर हेर्न पुगेँ। उसका पछिल्ला शब्दले मनमा भूकम्प जान थाल्यो। अहिलेसम्म थामिएको छैन उसको बोली थियो, यता तपाईँ ढल्ना साथ म बिचमा उभिएँ। जति जोर जुलुम गरे पनि ढलेकोलाई थप्न दिइनँ। उता एक निमुखो ढलेछ, त्यसैले तपाईँ र म यहीँ कोचिएका हौँ। 2078 मङ्सिर 26 गते देखिको यो लौकथापछि म अर्को लौकथा वाचन गर्न गइरहेको छु। यो ढालाढाल कथा चाहिँ मधेस आन्दोलनको सेरोफेरोमा रचना भएको हो। मधेस आन्दोलन कसरी भयो, त्यसको बीच के थियो भन्ने आवाज यो कथाले हामीलाई दिलाएको छ। अब म अर्को कथा वाचन गर्न गइरहेको छु। उस्तै उस्तै शीर्षकको यो कथा यस्तो छ। स्वागत छ, एकजना नयाँ सदस्य थपिएकोमा हामीलाई अपार खुसी छ। स्वागत छ तिमीलाई। यस्तो आवाज सुनिन साथ राजपुरा जेल परिसरको भित्री गेट खोलियो। 4 जनाले एकै पटक हेरे। म अनाहकमा जेल परेको थिएँ। परिवारजन तथा इष्टमित्रसँग टाढिएको थिएँ। यस पीडाले म थिलथिलो भएको थिएँ। त्यसैले अरूका कुरा सुन्ने मुडमा छँदै थिएँ। तिनीहरूलाई झर्को फर्को गरेर तर्साएँ। नाना थरीका कुरा गर्दै उनीहरूले भित्र पसाए। त्यहाँ अरू कैदीहरू ट्वाल्ल परेर मलाई नै हेरिरहेका थिए।
मलाई त्यहाँको अस्तव्यस्तता र रहनसहन पछि हुँदै भएन। वातावरण एकदम बिजायो। मुक्ति मार्ग खोज्न म आफै अर्कै ठाउँतिर लागेँ। उनीहरू बोलाइरहेका थिए, म नसुने झैँ गरी टहल्दै थिएँ। घरिघरि उनीहरूतिर घृणित नजर पनि फ्याँक्दै थिएँ। केही बेरमा 2 जना लाठे आए। मेरो आँखामा जबरजस्ती पट्टी बाँधिदिए। भित्र लगेर बेस्सरी राम दुलाइदिए। बोलियो भने झन् कुट्थे, चुपचाप सही कुट्न कम गर्थे। आधा घन्टे यातना पश्चात पट्टी खोलिदिए। कारण सोधौँ भने अराजकहरूसँग के कुरा गर्नु भन्ने भयो। म युद्ध लडेर आएको थिएँ। शान्तिकालमा युद्धकालीन मुद्दा उल्टाएर बैरीले मलाई फसाएका थिए। मलाई पिट्नेलाई अहिले ठिक गर्ने मेरो उद्घोषलाई थुम्थुमाउँदै रमितीमध्येको एकजना प्रौढले मेरो कानैमा भनेको थियो, तपाईँको कम्प्लेनले यिनीहरूले हकार पकार सुन्लान्, सकेर लात र बात नै भेट्लान्। रात परेपछि छलमा भेसी रूपमा तपाईँको हुर्मत लिन्छन्। त्यसैले तै चुप मै चुप हुनुहोस्। यसमै भलो छ। वास्तविकता बुझेर जेलभित्र र बाहिरको वातावरण एक समान भएको ठाउँमै आएको थिएँ। 2078 असोज 8 गते। यसरी यो कथामा पनि जेलभित्र कस्तो वातावरण हुन्छ, नयाँ गएका कैदीहरूप्रति पुराना रैथानेहरूले, त्यहाँका लिडरहरूले मनपरी गर्न खोज्छन्। यो अवस्थालाई यहाँ दर्शाएको छ र यसले जेलभित्र र बाहिर एकै किसिमको वातावरण हुन्छ भन्ने आवाज दिएको छ। अब म ढिला नगरिकन अर्को कथा पढ्न गइरहेको छु। यो प्रत्यागमन भन्ने कथा छ। कथा यस्तो छ। अन्ततः म सदाको लागि जन्मथल मधेसमै फर्किएँ। मधेसमा जन्मेँ, कालो वर्णको भएँ, कलुवा कहलाएँ, पहाड चढेँ, काले भएँ, पहाडमै बढेँ, उतै पढेँ, संस्कार र विचार उतैको पाएँ। यस्तै प्रभाव जमाएँ, प्रतिभा देखाएँ, सबैलाई छक्का पारेँ। भोकानाङ्गाहरूको कल्याण गर्ने मन भयो। राजनीतिमा लागेँ। गर्दा गर्दै बन्दुक समाएँ, अनेकौँ जङ्गार तरेँ, भोक खाएँ, तिर्खा पिएँ, अभाव लाएँ, अस्थिर बाटो हिँडेँ, तर डर मिचेँ, त्रास कुल्चेँ, बम र बन्दुकका छर्रा शरीरभरि बोकेँ। अद्यापि केही बोकिरहेकै छु। एक हिसाबले पहाडलाई अङ्कमाल गरेर मै खाँदै रहेँ। अनिल शाह नामको थिएँ। कमला गौतमसँग बिहे गरेँ। जात मिच्दा पनि ठुलो विरोध पाइन। पावेल र फ्युजन नामका 2 छोरा जन्माएँ। मुखले नै सही। पहाडमै मैले मनग्गे सम्मान कमाएँ। समय शान्त भयो। चुनाव आयो। खुन पसिना बगाएको ठाउँमा उम्मेदवार हुन चाहेँ। पार्टीले टिकटै दिएन। कारण पनि खुलाएन। मधेसबाट लड्न भन्यो। म अनिच्छुक भएँ। फलत बागी भएँ। सबैले ज्वाइँलाई नै भोट दिन्छु भने। मैले जित्ने करिब निश्चित भयो। चुनाव भयो। परिणाम पोखियो। अनिल शाहले जम्मा 5 मत पाएका छन्। गम खाँदै जाँदा भोट दिने मान्छे पत्ता लाग्यो। म, कमला, सासू, ससुरा र सालो। 2078 6 महिना 16 गते। यो प्रत्यागमन कथाले पनि सबैतिरका व्यक्तिहरू सबैतिर हटाउन सक्नुपर्छ, विश्वास हुनुपर्दछ भन्ने आशयलाई यहाँ सम्बोधन गरेको छ। एक पात्र जो पहाडमा गएर राजनीति गर्न खोजे, त्यहाँ उनले 5 मत मात्र पाए। सबैले जित्नुहुन्छ ज्वाइँ साहब भनेर मिठो बोलियो कुरा गरे। त्यही परिवेशको त्यो कुरा थियो। अहिलेको परिवेश अलिकति फरक छ। अहिले काठमाडौँमा बालेन शाहले राम्रो जनमत ल्याएका छन्। उनलाई जनताले विश्वास गरेका छन्। त्यस्तै विश्वासको वातावरण सबैतिरबाट होस्, यही चाहना र कामनाका साथ अब म तेस्रो कथा वाचन गर्न गइरहेको छु।
एउटा गधा यहाँ घोप्टो परेर कन्दै रहेछ। यो भुल दण्ड भन्ने शीर्षकको कथा हो। एउटा गधा यहाँ घोप्टो परेर कन्दै रहेछ, मरणासन्न अवस्थामा पो छ जस्तो छ। साथीहरू हो, 2-4 लात बजारेर रिस शान्त गर्नुहोस्। कमान्डर पासाङको आदेश पाउन साथ सबैले एक 2 लात हान्दै गयो। कसैले भने मेरो शरीरमाथि चढेर मसला पिँदै झैँ मच्याक पारे। त्यसबेला रातको समय थियो। म उनीहरूका कुरा सुनिरहेको थिएँ, तर बोल्ने सामर्थ्य गुमाएको अवस्थामा थिएँ। अर्धचेत अवस्थामा मृत्युसँग जुधिरहेको थिएँ। त्यस आक्रमणमा हाम्रो शानदार जित भएको थियो। सेना क्याम्प र प्रहरी चौकी हाम्रो कब्जामा आइसकेको थियो। विशेष त म उत्साहले मातेको थिएँ। चौतर्फी अँध्यारै थियो, त्यसैले मलाई छेक्न कसैले सकेन। म बुर्कुसी मारेर अगाडि बढेँ। अरू साथीहरू हतियार सहित पोजिसन मिलाएर अघि बढ्दै थिए। म मात्रै एक्लै अघि बढेकाले उनीहरूले देखेनछन्। म क्याम्पभित्र पछि हतियार र शत्रु सैनिक खोज्दै थिएँ। मैले लगाएको पोसाक सेनासँग ठ्याक्कै मिल्थ्यो। पछि आएका साथीहरूले मलाई नै सेना सम्झिन्छन् र गोली हानेछन्। गोलीको छर्रा मेरो शिरदेखि पाउसम्म लागेको रहेछ। सबैले लात र बात हान्दै जाँदा रहेछन्। म एकजना साथीलाई चाहिँ मेरो जुल्फी समात्ने मन भएछ। मेरो टाउकोमा लगाएको टोपी हटाएछ। लामो केश र दाढी छामेछ। सेनाको जवान भए त कपाल केश दुवै नहुनु पर्ने भनेर टर्च बालेर राम्ररी हेरेछ। मलाई चिनेर हत्ता नपत्ता कराएछ। ए साथी हो, उहाँ त हाम्रै सहकमान्डर अनिलजी पो हुनुहुँदो रहेछ। यसरी भुलमा भएको आफ्ना साथीहरूले भुलमा गोली हानेकोमा एउटा नमिठो घटना, दुर्भाग्यको घटना यहाँ दर्शाइएको छ। शत्रुहरूलाई हराउन गएको आफ्नो मित्रलाई चाहिँ, आफ्नै कमान्डरलाई गोली हानेको अवस्थालाई चित्रण गरिएको छ यो भुलदण्डमा। अर्को 5औं तथा अन्तिम कथा रागे नाति भन्ने शीर्षकको छ। यो कथा यस्तो छ। मेरो नाति ठुलो मान्छे बन्छ, जनताको आशा र भरोसाको नेता बन्छ, दुःख आफै पिउँछ र सुख अरूलाई बाँड्छ। मेरा बाजे नथर साहुको यस्तो कथनले म मख हुन्थेँ। गाउँघरतिर मेरो बढ्दो प्रभाव उहाँहरूलाई मन परेको अनुभूत हुन्थ्यो। त्यस हरिरावा गाउँमा दिनानुदिन मेरो बोलबाला बढ्दै गएको थियो। मानिसहरू भने खासै मन पराउँदैनथे। वरपरका छिमेकी कसैले पनि आफ्ना बच्चाहरूले मसँग दौडधुप गरेको रुचाउँदैनथे। तसर्थ कसैलाई पनि मसँग दौडधुप गर्न र हिँडुल गर्ने छुट थिएन। आफ्ना आमा बुवाबाट पिटाइ खाएको बिर्सेर प्राय साथीहरू जन्माउँथे र उनीहरूको नेता हुन्थेँ। स्कुल जाने बहानामा दिनभरि हामी बरालिन्थ्यौँ। स्कुल छुट्टी भएपछि घर पुग्थ्यौँ। स्कुल छुट्दा साथीहरूको पढाइ पनि कमजोर भएछ। म भने दिनानुदिन तेज बन्दै थिएँ। कारण घरमा बाजे मलाई कडाइका साथ पढाउनुहुन्थ्यो। अरू बेला उहाँले जति छुट दिए पनि पढ्ने बेलामा भने उहाँ जस्तो खरो अनुशासनमा लाग्ने मान्छे बिरलै थिए। म उहाँको स्वभावबाट भली भाँति परिचित थिएँ। चारैतिर तिहारको रौनकता लागेको थियो। एक दिन बिहानै उहाँले मलाई प्रेमले उठाउनु भयो। रागे कुकुरसँगै लगेर पोखरीमा नुहाइदिनु भयो। त्यतिन्जेल घरमा छरछिमेकीहरू जम्मा भइसकेका थिए। मलाई रागेको जस्तै 4 हात पाउ टेकाउनु भयो। त्यसैसँग टिकामाला लगाइदिँदै कुकुर तिहार मनाउनु भयो। एउटै थालमा खानेकुरा दिनुभयो। रागे खाना थाल्यो। म हेरिरहेँ। बाजे भुतभुताएको सुनिरहेको थिएँ। त र रागेमा केही फरक छैन। रागेको उजुरी गर्न एका बिहानै यतिको मानव सागर कहिले उर्लेन। मेरो नातिबाट बढुवा भएर त रागेको पिता भइस्। 2078
कार्तिक 13 गते यसरी कथा समाप्त भएको छ। यहाँ एक बच्चाले चञ्चलपन देखाएर गाउँले अरू बच्चाहरूलाई बरालेको आरोपमा गाउँलेहरूको कम्प्लेनलाई मत्थर पार्न हजुरबुवा नत्थर साहुले अपनाएको एउटा रणनीतिलाई, नाति सम्झाउने रणनीतिलाई यहाँ दर्शाएको छ। यसरी कथा अन्त्य भएको छ। अहिले मैले वाचन गरेको कथा जनयुद्धदेखि जेलसम्म यो कृतिबाट मैले 4वटा कथा पढेँ। अरुण कुमार शाह अनिलको यो संस्मरण कृति हो। यसमा लघुकथाहरू पनि समावेश भएको हुनाले 4वटा लघुकथा मैले वाचन गरेर यहाँहरूलाई सुनाएँ। यहाँ देशका प्रखर राजनेताहरूका भूमिकाहरू छन् र यो वनफुल यो कृति चाहिँ मैसाथ आमात्यको कथा कृति होइन, तर लघुकथा यसमा समाविष्ट छ। यसमा त बाहिरी लेखिएको छ गीति कविता सङ्ग्रह भनेर। त्यसैले यहाँ एउटा गीत एउटा कविता पनि म वाचन गरेर यो आजको बसाइलाई यहीँ अन्त्य गर्दछु। कविता यस्तो छ। हिजो राजा हिजो राजा यो कविता यस्तो छ। कतै सम्मान कतै अपमान, कहिले घाम कहिले छाया, सायद हो यही जिन्दगानी। म कहिले मखमली र कहिले कमल फुल जस्तै नरम थिएँ। परिस्थिति र परिवेशले अहिले मलाई वज्र र चट्टान बनाइदिएको छ। झुकेर पनि पार लागेन, विश्वास दिलाउन सकिनँ। हाँस्ने र रुने बहानामा कसरी जिएर बाँचौँ म। यसरी यो हिजो राजा शीर्षकको कविता समाप्त भएको छ। हाम्रो बालकृष्ण काफ्लेजी आज वाचिङ भनेर आइरहेको छ। उहाँलाई हार्दिक स्वागत छ। सर धेरै कालदेखि उहाँलाई मैले अनलाइन कतै देखेको थिइनँ। सुनिरहनु भएको छ भने हार्दिक स्वागत छ र हार्दिक नमस्कार छ भन्दै म अर्को 2टा कविता पढेर चाहिँ सिद्ध्याउन चाहिरहेको छु। भरोसा के छ र जिन्दगीको, आज यहाँ भोलि कहाँ। ठक्कर लागेर मर्छ मान्छे, एक्सिडेन्ट भएर मर्छ मान्छे। कसैले कसलाई पीडा व्यथा दिएर मार्छ मान्छे। त्यसैले भरोसा के छ र जिन्दगीको, आज यहाँ भोलि कहाँ। यसरी कथा यो कविता शीर्षक बिनाका कवि गीतहरू भन्ने शीर्षकको अर्को म वाचन गर्न गइरहेको छु। यो वनफुल शीर्षकको कृतिबाट यसका सर्जक हुनुहुन्छ मै सामर्थ्य, जो चाहिँ दुर्भाग्यको शिकार हुनुहुन्छ। हामीबाट टाढा हुनुहुन्छ। कोरोनाले उहाँलाई लिएर गयो। उहाँ गइसकेपछि यो कृति प्रकाशन भएको छ। उहाँको नाट्य विभागमा निकै ठुलो हात रहेको मैले बुझ्न पाएको छु। अब म शीर्षक बिनाका गीतहरू शीर्षकको यो कविता वाचन गर्न गइरहेको छु। म हाँसिरहेछु कि रोइरहेछु कसलाई थाहा, मलाई नै सोधे सबैले। म के गरिरहेको छु, मेरो घटेको जिन्दगीमा अल्झिरहेको छु कि। सोध मलाई म के गरिरहेको छु, म वर्तमानमा बाँचिरहेको छु कि। सोध मलाई भविष्यमा हाँसिरहेको छु। सोध मलाई म तिम्रै हुँ कि अरूको भइरहेको छु। सोध मलाई म को हुँ भनेर सबैले मलाई चिन मलाई। म तिमीलाई जहाँ गए पनि भेट्छु। तिमीलाई कसले भन्यो म यो बाटो आउँछु भने।
पहिलो भेटमा हामीले एकअर्कालाई वास्ता गरेका थिएनौँ। सदा संयोग कस्तो पर्छ हामीलाई। मुस्कान बढी सन्देहको अब म यस्तो लाग्छ हामी एकले अर्कोलाई देखिरहन्छौँ। एक मुस्कानको सुस्तरी कल्पना गर्दै मिठो क्षितिजमा रहन्छौँ अनि हामी मिठो संयोगको मिलनको मुस्कान लिँदै फर्किन्छौँ। हामी सँगैको क्षणसँग केवल टाढा हुन्छौँ, तर हामी भित्र उठेको प्रेम संयोग मिलन मुस्कानको क्षण नजिक हुन्छ, मनमा खेलिरहन्छ। यति भन्दै म यो मृषा मातेको कृतिबाट बिदा भएँ। अब म अलिकति जनयुद्धदेखि जेलसम्म यो कृतिको बारेमा थोरै भनेर म बिट मारौँ, किनभने आजका यी दुवै कृतिबाट हामीले विशेष त लघुकथाहरू सुन्यौँ र केही कवितात्मक कुरा पनि सुन्यौँ र सानो लघु नाटक व्यङ्ग्य नाटक पनि सुन्यौँ। यो जेलदेखि जनयुद्धदेखि जेलसम्म कृतिको विषय सूचीमा के छ यो बारेमा म सरसर्ती पढेर आजको बसाइलाई टुङ्ग्याउन चाहन्छु। विषय सूची: विद्रोही मधेसी युवाको प्रेरक जीवन सङ्घर्ष, डाक्टर बाबुराम भट्टराई। जिउँदो शहीद वृत्तान्त, राजेश विद्रोही। जिउँदो इतिहास, अनिलको प्रेरक जीवन कहानी, नन्दलाल आचार्य। लेखकीय, अब त्यसपछि चाहिँ संस्मरणहरू छन्। बाल्यकाल, यसरी भएँ माओवादी, माओवादीमा प्रवेश पश्चात, 2058 को सङ्कटकाल, आज अजब लाल र वेदप्रसादको हत्या, 70 मा विनय महतो सुरजको नेतृत्व, जनमुक्ति सेनामा सहभागिता, प्रहरी आतङ्कमा पिल्सिँदा, M16 कब्जाको क्षण, सहकर्मीको सहयोग, यसरी भयो मधेस आन्दोलन, मेची महाकाली अभियान, टाउको फुट्दा गाँसिएको सम्बन्ध, महाकाली पुलमा झडप, प्रेम प्रस्ताव, शर्मिलाको अडान। मधेस र पहाड बीचको जनवादी विवाह, नयाँ शक्ति, षड्यन्त्रको पर्दाफास, चोरी मुद्दाले अदालतमा, रिहाईको पहल, बिछोड, जेल भोगाई र रिहाई, 2075 माघ 15 गते, माओवादीमै प्रत्यागमन, तस्बिरमा जनयुद्धदेखि जेलसम्म भनेर यो पुस्तकमा यस्ता शीर्षकका लेखहरू छन् र यो यी सबै लेखहरू के भूमिकाहरू त सर्जकहरूले लेख्नु भएको छ र यो संस्मरणात्मक कृति चाहिँ अरुण कुमार शाह अनिलको हो। उहाँको पछाडिको पेजमा चाहिँ धेरैवटा तस्बिरहरू छन्, जुन तस्बिरमै माथि बताइएकै छ। तस्बिरमा जनयुद्धदेखि जेलसम्म भनेर बाल्यकालदेखि यो अन्तिम घडी यो अहिलेको स्थानीय निर्वाचन क्षणसम्मका तस्बिरहरू यहाँ राखिएका छन्। यति भन्दै म यी दुवै सर्जकहरूलाई हार्दिक आभार व्यक्त गर्दै यी कृतिहरू मेरो हात लगाइदिने महानुभावलाई पनि हार्दिक आभार व्यक्त गर्दै र अहिले बालकृष्ण काफ्ले सर सुनिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमस्कार भन्दै म अहिले यहाँहरूबाट बिदा हुन्छु।